गुहे कानुनहरु सबै च्यातेर मुख पुजेर फाल्नु स्वदेशी उत्पादनलाई बजार दिइदैन भने हैन यो देशका दलाल नेताहरुलाई अब जनताले खेदाउनु पनि पर्छ कस्तो गुहे कानुन रहेछ हो देशको यो गुहे कानुनलाई त्यहाँनिर चाहिँ संसदमा भएका सांसदहरुले चेन्ज गर्नुस् अनि नेपालमा उत्पादन भएको कुरा नेपालमा बेच्न नमिल्ने अरे विदेशी तपाईको चाहिँ सामान मात्रै आयात गरेर विदेशबाट चाहिँ नि अब विभिन्न ठाउँबाट लिएर चाहिँ कमिसन खाएर विभिन्न किसिम गरेर चाहिँ तपाईको त्यो खालको कुराले चाहिँ बजार पाउने रे दर्ता हुने रे स्वदेशी उत्पादन चाहिँ दर्ता नहुने रे आज देखि मैले हाम्रो महावीर पुन सरको आन्दोलनमा ऐक्यबद्धता जनाउन चाहिँ नि मैले घोषणा गरेको छु अब आज देखि मैले हाम्रो महावीर पुन सरको आन्दोलनमा ऐक्यबद्धता जनाउन चाहिँ नि मैले घोषणा गरेको छु उहाँ जस्तो एउटा वैज्ञानिक जसले चाहिँ अब अमेरिका जस्तो चाहिँ नि विश्वको समृद्ध शक्तिशाली देशमा गएर धेरै कुराहरू उहाँले चाहिँ नि पढ्नुभयो सिक्नुभयो जान्नुभयो र आविष्कार केन्द्र नेपालमा स्थापना गरेर उहाँले अहिले एउटा मोटरसाइकल बजारमा ल्याउन चाहनुभएको छ त्यसको नाम यात्री कि के भन्ने छ त्यो बजारमा चाहिँ नि जान नमिल्ने अरे बजारमा चाहिँ बजारीकरण गर्न नमिल्ने अरे है अनि नेपालमा उत्पादन भएको कुरा नेपालमा बेच्न नमिल्ने अरे विदेशी तपाईँको चाहिँ सामान मात्रै आयात गरेर विदेशबाट चाहिँ नि अब विभिन्न ठाउँबाट लिएर चाहिँ कमिसन खाएर विभिन्न किसिम गरेर चाहिँ तपाईँको त्यो खालको कुराले चाहिँ बजार पाउने अरे दर्ता हुने अरे स्वदेशी उत्पादन चाहिँ दर्ता नहुने अरे भनेको कारणले गर्दाखेरि जुन उहाँ अहिले आन्दोलनमा निस्किँदै हुनुहुन्छ त्यसमा मेरो पनि ऐक्यबद्धता छ म पनि छु उहाँसँगै र त्यो भएको कारणले चाहिँ यहाँनिर अब मैले यो होइन यो पनि स्वदेशी उत्पादनै हो हेर्नु त होइन स्वदेशी उत्पादन होइन भर्खर बनाएको स्वदेशी उत्पादन होइनलाई चाहिँ के गर्नु पर्यो बजार दिनु पर्यो अब स्वदेशी उत्पादनलाई बजार दिँदैन भने होइन यो देशका दलाल नेताहरूलाई अब जनताले खेदाउनु पनि पर्छ है त्यो आन्दोलन पनि अब सुरु हुँदैछ त्यो आन्दोलनमा म एक के अरे ऐक्यबद्धता जनाउँछु मैले ऐक्यबद्धता जनाउनु भनेको धरानले ऐक्यबद्धता जनाउनु है तपाईँ एक्लो हुनुहुन्न महावीर सर हामी छौँ तपाईँको साथमा तपाईँ जस्तो मान्छेले तपाईँको चाहिँ धेरै कुराहरू गर्नुहुन्छ यहाँ हाम्रो पनि इन्जिनियरिङ कलेजमा हामीले एउटा शाखा खोल्ने भनेर हाम्रो कार्य सुरु भइराखेको छ अब यहाँ पनि हामी उत्पादनहरू गर्छौँ यहाँ पनि बनाउनु पर्छ यस्तो गाडीहरू टेम्पोहरू होइन चाहिँ के चाहिन्छ मोटरसाइकलहरू हामीले बनाउनु पर्यो नि खालि विदेशबाट किनेर ल्याउनु पर्ने भन्ने हुँदैन र त्यो देखाउनको लागि म पनि आजदेखि अब यो चाहिँ नि एक खालको उहाँको आन्दोलनको चाहिँ नि एउटा सदस्यको रूपमा म आजदेखि चाहिँ उभिँदैछु यो भन्नलाई म यहाँनिर यो लिएर उभिएको केही प्रश्न सक्नु स्वदेशी उत्पादनलाई बजार नदिनुको खासमा के जस्तो लाग्छ अब त्यो चाहिँ के छ भने अब देश विदेशीले चलाएको छ भन्ने कुरा पनि एउटा सन्देश जान्छ अर्को चाहिँ के छ भने विदेशबाट ल्याएको कुरामा चाहिँ कमिसन खान पाइन्छ भन्ने पनि होला है त्यो केही न केही त्यहाँभित्र छ नीतिगत आर्थिक सबै खालको चाहिँ नि होइन राजनीतिक सबै खालको भ्रष्टाचार छ त्यहाँ र त्यो भ्रष्टाचारको कारणले गर्दाखेरि चाहिँ स्वदेशी उत्पादन आज किसानहरूले पनि होइन गोलभेडाहरू बाटोमा फालिरहेको घरि कुखुराको चाहिँ नि अन्डाहरू बाटोमा फालिरहेको देखिन्छ त्यो चाहिँ के हो त भन्दाखेरि स्वदेशी उत्पादनलाई निरुत्साहित गर्ने है विदेशी उत्पादनलाई ल्याउने अनि ऊ दिने स्वदेशीलाई चाहिँ नदिने क्या यहाँको किसान मरिराखेको छ होइन अब यहाँनिर हुँदा हुँदा आविष्कार केन्द्रका साथीहरूको खै त आविष्कार के काम लाग्यो त्यो मोटरसाइकल बन्नलाई कति वर्ष लाग्यो होला एक दिनमा बन्यो त त्यो है बनेन होला नि त होइन एउटा सानो कुरा बनाउँदा एउटा गाह्रो लाउँदा त कति दिन लाग्छ भने त्यत्रो ठुलो टेक्नोलोजीसँग सम्बन्धित कुरा बनाउँदा उसलाई त वर्षौँ लागेको होला अनि वर्षौँ वर्ष लगाएर उसले चाहिँ नि मेहनत गर्ने अनि भरे बजार नपाउने अनि त्यस्ता खालका तपाईँको वैज्ञानिकहरू जुन छन् नि वैज्ञानिकहरूलाई त यहाँ त तपाईँको चाहिँ नि सरकारले त यसरी से असुविधा दिएर राख्नुपर्ने हो पहिले दुईचोटि गएको छु म उहाँको चाहिँ नि के अरे आविष्कार केन्द्रमा है अनि के छ त सरकारले केही सहयोग दिन्छ हुँदैन ऊ त दाताहरूले यसो सहयोग गरेकोले उहाँको पनि हाम्रै श्रमदान जस्तो रहेछ स्थिति है
अनि सरकारले चाहिँ नि उसलाई चाहिँ नि प्रोत्साहन गर्नुपर्ने है तपाईको के छ कसो छ के गर्दिनुपर्ने भन्नुपर्नेमा ठक्क पर्छु म है हामीले पनि उद्योगहरु खोल्नु खोज्दा मुद्दा लाएर पानी खोज्नु मुद्दा लाएर है कस्तो गुहे कानून छ हो देशको यो गुहे कानूनलाई त्यहाँनेर चाहिँ नि संसदमा भएका सांसदहरुले चेन्ज गर्नुस् है नत्र कसैले यस्तो गुहे कानून मान्ने वाला छैन भोलिको दिनमा तपाईको चाहिँ नि हैन देशभर विभिन्न खालका आवाज उठ्छ अनि त्यहाँदेखि तपाईको चाहिँ नि ल एन्ड अर्डर टर्स नस हुन्छ त्यसले गर्दा त्यो गुहे कानूनहरु हैन गुहे कानून जति सबै च्यापेर गुपुचेर फाल्नु नयाँ खालको ल्याउनु स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने कि मैले फ्याक्ट्री खोल्नु खोजे है गणतन्त्रको पहिलो फ्याक्ट्री भनेर पनि भने हैन भन्छन् मान्छे मलाई मुद्दा लाइदियो तीन चार महिना अल्मलाई दियो कि दिएन कति दुःख थियो हैन अनि यो खालको चाहिँ नि कानूनको काम छैन त्यस्ता गुहे कानूनहरु म गुहे कानूनै भन्छु हैन धरानको महानगरपालिकाको नगर प्रमुखले भन्छ गुहे कानूनै हो कि गुहे कानूनहरु सबै च्यापेर गुपुजेर फाल्नु है गुपुजेर फाल्नु राम्रो राम्रो कानून बनाउनु जनताले सेवा सुविधा पाउने उत्पादनमा तपाईको चाहिँ नि प्रोत्साहन मिल्ने है विभिन्न खालका काम गर्छु भन्दाखेरि काम गर्ने वातावरण हुने है स्वदेशमुखी स्वदेशी उत्पादनलाई प्रोत्साहन दिने खालको कानून बनाउनुस् होइन भने त्यो सांसदहरु सबै ढुङ्गा बोक्न आउने हैन पाइप तान्न आउनु मलाई मान्छे पनि कम भइराखेको छ हैन यहाँ आउनुस् म तनाउ छु पाइप हैट भन्ने तान्ने हो पाइप के भन्ने तान्ने रे हैट भन्ने पाइप तान्ने हैट भन्ने पाइप तान्ने सिटी बनाउने पाइप तान्ने काम छैन तर काम यदि छ भने तपाईं साच्चै माननीय हो भने चाहिँ यस्ता गुहे कानूनहरूलाई खारेज गर्नु न है खारेज गर्नु होइन भने अहिले के हुँदैछ होइन नेता आउने बित्तिकै ढुङ्गा हान्ने भइरहेको छ भोलि तपाईँहरू आउँदा पनि जनताले ढुङ्गा हान्छ कि गुहे कानून बनायो भने त्यस्तो पनि हुन्छ देशको अर्थतन्त्र कहाँ पुगिसकेको तहसनस भइसक्यो होइन त्यसले गर्दाखेरि यो भोज गराउनुपर्छ त्यो खबरदारी गर्नका लागि आइ एम विथ महावीर पुन है महावीर सरलाई धेरै धेरै धन्यवाद छ तपाईँले राम्रो काम गर्दै हुनुहुन्छ आविष्कार केन्द्र पनि खोल्छु भन्दै हुनुहुन्छ अब हाम्रो बाइक जस्तो हालत त्यही भारत यो आन्दोलन सुरु गरेको नगर प्रमुखले पनि आन्दोलन गर्छ म छक्क पर्छु होइन यो पनि एउटा अब कथाले भएको अब म त सरकारको प्रतिनिधित्व गर्ने मान्छे मैले त आन्दोलन नगर्नुपर्ने तर यो देशमा प्रधानमन्त्री आफैले पनि आन्दोलन गरिने देश हो कि त्यसले गर्दाखेरि आवश्यकता पर्यो क्या आन्दोलन हुन्छ होइन जनताले अब यहाँ पानी लिएर खानुको लागि कति ठाउँमा बाधा विरोध टेर्छौँ हामी एट भन्ने हो गर्ने सबैलाई साइड लगाउँछौँ हामी होइन हाम्रो आवश्यकताले डोड्याउँछ हामीले हाम्रो बाध्यताले डोड्याउँछ है पानी छैन हावा यो सब तपाईँ यो महावीर पुलको आन्दोलनमा समर्थन त जनाउनु भयो होइन जनाए भने उहाँ उपस्थिति हुनु पर्यो भने चाहिँ तपाईँ जानुहुन्छ कि जानुहुन्छ म त्यहाँ जानै पर्छ भन्ने छैन नि म त्यहाँ जानै पर्छ भन्ने छैन होइन म त यहाँको यो गर्दै बस्ने मान्छे हो जानै पर्छ कि के छ र त जाँदा भइ मैले जाऊ है साथी हो भन्दा गइहाल्छ मेरो समर्थक भनेको नि धरानमा छैन यो बुझ्दा पनि यति महाकाली सबैतिर हाम्रो समर्थक हुन्छ है हामी ती असल व्यक्तिहरूमा पर्छौँ जसको समर्थन देश विदेशमा होइन मैले यो यहाँ यति उभिनु भनेको मात्रैले पनि भोलि हेर्नु कति फरक पार्छ ती कुरा हो अर्क साम्बाङ भनेको इज द भोइस अफ द पिपल हो यतिखेर भनेर आफ्नो मपाईँ त अलिकति बढाएँ फेरि मुद्दा लागोस् होइन लागे पनि खेप्छु खेप्छु मुद्दाको दिनमा दसवटा लागोस् भने क्षमता भइरहेको छ अहिले जुन यो राष्ट्रिय आविष्कार केन्द्रको जुन शाखा भवनमा ल्याउने बजेट मागिसकेको छु मैले अब सुरु हुन्छ त्यहाँ डङ्किडङ सुरु हुन्छ होइन बजेट भएन भने संविधानबाटै पनि बनाइहाल्छौँ केही छैन जस्तै यो भन्दा पहिला चाहिँ हाम्रो एकजना महेन्द्र घमाल भन्ने धरण पत्रको जुन एकजना व्यक्तिले चाहिँ ह्याङ ग्लाइडर बनाउनु भएको थियो पछि उहाँलाई चाहिँ यो परीक्षण उडानको लागि माथि जुन संस्कृत यो कलेजदेखि मुनिको ग्राउन्डलाई चाहिँ रोज्नु भएको थियो तर रनवे अलिकति छोटो भएको कारणले चाहिँ उहाँले त्यो उडाउन सक्नु भएन केही टेकअप चाहिँ लिएको अवस्था थियो छ अनि पछाडि उसलाई चाहिँ प्रोत्साहन अथवा प्रवर्धन गर्न नसकेर त्यही त्यो संस्कृत कलेजमै राख्नुभएको रहेछ तर पछाडि चाहिँ उहाँले त्यहाँको बिगादियो भने
गुनासो गर्नुभएको थियो अनि मैले यही कुरा चाहिँ हाम्रो मेयर सरसँग राखिदिन्छु अनि राष्ट्रिय आदेश कार्यालयको जुन यहाँ शाखा खोल्ने कुरा छ त्यहाँ आयो भने तपाईँको जुन यो प्रतिबन्ध राष्ट्रिय आदेश कार्यालयको शाखा खोल्ने भनेर त मैले बजेट मागिसकेँ होइन प्रदेशको चाहिँ नि तपाईँको समपूरक अनुदानमा हाम्रो चाहिँ त्यो पर्छ है त्यसको चाहिँ नि उहरू बनेर सेटहरू बनेर गइसके है पर्नुपर्छ आविष्कार नगर्ने अनि सबै विदेशबाट किनेर खाने विदेशकै सामान विदेशकै लुगा विदेशकै होइन मैले एउटा स्टेटस अस्ति लेखेको थिएँ नि है यो नाङ्गो शरीर र त्यसभित्र बसे के अरे रहेको एउटा चाहिँ नि रुख्न मन मात्रै हो त स्वदेशी हाम्रो है हाम्रो स्वदेशी उत्पादन खोइ त आज यहाँ गुड्ने गाडीहरू हेर्नु त खोइ कुन थियो हाम्रो अब उत्पादन होइन यो तपाईँहरूले पक्रिरहेको क्यामेरा कुन थियो हाम्रो उत्पादन हामीले लगाइरहेको लुगा पनि हाम्रो उत्पादन होइन जुत्ता हाम्रो उत्पादन अनि नाङ्गो शरीर मात्रै हाम्रो अनि त्यो नाङ्गो शरीरभित्र लज्जित एउटा मान्छे मात्रै हामी स्वदेशी अनि उद्योग खोल्छु भन्नेलाई मुद्दा लगाइदिने कस्तो फटाहरू रहेछ हौ बोरामा तपाईँको बाँधेर लाताले हान्नु पर्ने खालकोहरू हो तर अब त्यसो भन्नु नमिलेको भनिहाल्यो होइन होइन यो त देशलाई गुलाम बनाउने हो नि त यिनीहरूको त है जे जति छ युवाहरू अब बिचरा पढेर चाहिँ सी विथ द गर्ल फाडीमा भेटौँ है साथी भनेर त्यो आज तपाईँको बिलौना गरिरहेको छ हाम्रो विद्यार्थीहरूको भविष्य छ त यहाँ है केही गरौँ न भन्दाखेरि तगार हो त्यसको के कानुन यस्ता नाथि भुहे कानुन मैले अघि भने नि च्यातेर फाल्नुहोस् अनि राम्रो राम्रो कानुन बनाउनुहोस् राम्रो कानुन बनाउनु सक्नुहुन्न भने पाइप तान्नु आउनुहोस् धरानमा फेसिलिटी यहाँ छँदैछ टक्क जाने हो चिउरा र भुजा होइन खोर्खाने र तपाईँको प्याज टोक्ने हो नुनसँग पाइप तान्ने हो त्यो त्यसले जित्छ त्यो भित्र नबसिराख्नु भित्रमा करोडौँ अरबौँ खर्च गर्यो बैठक बस्यो बैठकको निचोड केही छैन बैठकको एजेन्डा त अर्को बैठक कहिले बस्ने भन्ने हुन्छ नि के त्यस्तै छ है त ल धन्यवाद सबैलाई।